कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू हामी किताबमा रहेको चौथो पाठ ताप भन्ने पाठलाई निरन्तरता दिँदैछौँ र आज हामी तापको समीकरण भनेको के हो, हिट इक्वेसन भनेको के हो भन्ने बारेमा कुरा गर्दैछौँ। त भाइ बहिनीहरूलाई थाहा होला यो संकेत Q = m × s × dt यसलाई भन्छौँ हामी ताप समीकरण। तर कहीँ यसलाई यसरी पनि लेख्ने गरिन्छ H = m × s × t अथवा Q = m × s × t। त यो सबै ताप समीकरण हो। अब यो तापको जुन समीकरण छ यो समीकरणमा संकेतको रूपमा मात्र हामीले यहाँ लेख्यौं। यसको पूरा अर्थ के हुन्छ भन्ने बारेमा म भाइ बहिनीहरूलाई लेखेर देखाउँछु है। त सबभन्दा पहिले यो Q भनेको क्वान्टिटी अफ हिट अर्थात् तापको परिमाण। Q भनेको तापको परिमाण, क्वान्टिटी अफ हिट। यो ताप गुमाएको पनि हुन सक्छ वा ग्रहण गरेको पनि हुन सक्छ। दुवै परिमाणलाई हामी तापको परिमाण Q भन्छौं। अनि तापको परिमाण बराबर m भनेको मास अर्थात् पिण्ड हो भने s भनेको स्पेसिफिक हिट क्यापेसिटी अर्थात् विशिष्ट ताप धारण क्षमता। विशिष्ट ताप धारण क्षमता। अब S भनेको स्पेसिफिक क्यापेसिटी विशिष्ट ताप धारण क्षमता हो भने dt भनेको तापक्रमको परिवर्तन। ल हेरौँ त अब पूरा नाम आयो नि। तापको परिमाण = पिण्ड × विशिष्ट ताप धारण क्षमता × तापक्रमको परिवर्तन। अब यो प्रत्येक जुन भौतिक परिमाण छ यी भौतिक परिमाणहरूलाई हामी कुन एकाइमा नाप गर्छौं भन्दा यो पहिलो तापको परिमाणलाई जूल एकाइमा नाप गरिन्छ जसलाई J अक्षरले संकेत गरिन्छ। यो पिण्डलाई किलोग्राम एकाइमा नाप गरिन्छ। विशिष्ट ताप धारण क्षमतालाई जूल पर केजी डिग्री सेल्सियस एकाइमा नाप गरिन्छ भने तापक्रमको परिवर्तनलाई डिग्री सेल्सियस एकाइमा नाप गरिन्छ। त भाइ बहिनीहरू यसरी पहिले त तापको समीकरण चिन्नु पर्यो Q = ms dt। यो dt भनेको तापक्रमको परिवर्तन। कहिले के हुन्छ भने कुनै वस्तुलाई ताप दियो र त्यो ताप दिँदा त्यो वस्तुको तापक्रम 20 डिग्री सेल्सियस बढ्यो भनियो भने त्यहाँ सुरुको र अन्तिमको दिइएन। एकैपल्ट 20 डिग्री सेल्सियस बढ्यो भनिन्छ भने त्यहाँ तापक्रम T मात्र लेख्न पनि मिल्छ। त्यसैले यहाँ H भनेको पनि एकातिर मैले T को बारेमा र DT को बारेमा बताएँ। यो तापक्रमको परिवर्तन भनेर कहीँ के हुन्छ भने 10 डिग्री सेल्सियस तापक्रम भएको कुनै चिजलाई ताप दिँदा 100 डिग्री सेल्सियस तापक्रम पुग्यो भनिन्छ भने त्यहाँ डिफरेन्स अफ टेम्परेचर तापक्रमको परिवर्तन कति 100 - 10 हुन्छ। त्यसैले यस बेला हामी DT लेख्छौं। तर कुनै वस्तुलाई ताप दिँदा त्यसको तापक्रम 20 डिग्री सेल्सियसले बढ्यो भन्ने साथ सुरुको र अन्तिमको अर्थै भएन, हामीले सिधै T लेखे हुन्छ। त H भनेको पनि ताप नै हो, हिट हो। Q भनेको क्वान्टिटी अफ हिट, यसमा त केही फरकै छैन। अब क्वेशन के आउँछ भने यो Q = ms dt भन्ने यो समीकरण चाहिँ कसरी आयो त? हामीलाई प्रुफ गर्नु भन्यो भनेदेखि हामी कसरी प्रुफ गर्छौं? यसतिर जाउँ है त। प्रमाणित गर भनियो। के प्रमाणित गर भनियो भन्दाखेरि Q = m × s × dt। ल यो प्रमाणित गर भनेर कहीं प्रश्न आयो भने अब हामीले यसलाई कसरी प्रमाणित गर्ने भनेदेखि यो प्रमाणित गर्नुभन्दा अगाडि तापको बारेमा हामीले अगाडि पढेका छौं नि। हामीलाई के थाहा छ भने कुनै पनि वस्तुमा रहेको तापको परिमाण त्यस वस्तुको पिण्ड र तापक्रमसँग समानुपातिक हुन्छ।
यही कुरालाई पहिले उल्लेख गर्नुपर्छ। हामीलाई थाहा छ हामी के गर्दैछौँ अहिले, यसलाई प्रमाणित गर्दैछौँ। योभन्दा अगाडिको कुरा हामीले सिधाइसक्यौँ हैन। यो ताप समीकरणको बारेमा हामीले कुरा सिद्ध्यायौँ। हामीलाई थाहा छ कि वस्तुमा रहेको तापको परिमाण त्यस वस्तुको पिण्ड र तापक्रम सँग समानुपातिक हुन्छ। अब यसको अर्थ के हो भन्दा यसलाई हामीले म्याथमेटिकली कतै लेख्नु पर्यो भने हामीलाई थाहा छ वस्तुमा रहेको तापको परिमाण यसको संकेत के क्यू। यो क्यू चाहिँ त्यस वस्तुको पिण्डसँग पनि समानुपातिक, तापक्रमसँग पनि समानुपातिक। यो क्यू पिण्डसँग समानुपातिक एउटा कुरा भनियो भने यही क्यू चाहिँ तापक्रमसँग, अर्थात् तापक्रमसँग भन्नुको मतलब सुरुको र अन्तिमको तापक्रमको डिफरेन्स अफ टेम्परेचरसँग, अब तापक्रमको परिवर्तनसँग भन्नु र तापक्रमसँग भन्नु उस्तै कुरा भयो यहाँ। त्यसैले गर्दा क्यू इज डाइरेक्टली प्रोपोर्सनल टु डिटी, यो समानुपातिक हुन्छ तापक्रमसँग। यसलाई हामीले दोस्रो इक्वेसन मान्यौँ। अब हामीलाई दुईटा इक्वेसन प्राप्त भयो। अब समीकरण 1 र 2 लाई मिलाउँदा अब यो दुईटालाई हामीले मिलाउँदा हामीले के प्राप्त गर्छौं भन्दा एकातिर भनियो कि मैले विभिन्न रङ प्रयोग गर्नुको मतलब चाहिँ भाइ बहिनीहरुलाई अलि स्पष्टता होस् भनेर मात्रै हो। एकातिर क्यू इज डाइरेक्टली प्रोपोर्सनल टु एम, समानुपातिक एम सँग, अर्कोतिर डीटी सँग पनि। त्यसैले दुईटैलाई एकै ठाउँमा लेख्न पनि सकियो एम डीटी भनेर। यसरी दुईटैलाई मिलाउँदा चाहिँ हामीसँग यस्तो कुरा प्राप्त भयो। अब यसलाई अझ अगाडि बढाउँ है। अझ अगाडि बढाउनु भन्दा अगाडि केही कुरा बुझ्नु जरुरी छ। हामीले पहिले 9 कक्षादेखि नै के थाहा पाइरहेका छौं भने यदि भौतिक परिमाणहरू आपसमा सम्बन्धित छन्, चाहे तिनीहरू समानुपातिक हुन्, चाहे व्युत्क्रमानुपातिक हुन् अथवा अनुक्रमानुपातिक हुन्, त सम्बन्ध छ भने तिनीहरूको बीचमा त्यो समानुपातिक अथवा व्युत्क्रमानुपातिक संकेतलाई हामीले यसरी लेख्छौं र यो संकेतलाई हामी हटाउन सक्छौं यदि तिनीहरू बीचमा रहेको कन्स्ट्यान्टलाई राख्यौं भने। अर्थात् हाम्रो मतलब के भने भौतिक परिमाणहरू आपसमा समानुपातिक छन् भने तिनीहरूको बीचमा एउटा कन्स्ट्यान्ट हुन्छ। त्यो कन्स्ट्यान्ट राख्दाखेरि यो प्रोपोर्सनल साइन अर्थात् समानुपातिक अथवा व्युत्क्रमानुपातिक साइन चाहिँ यहाँबाट हट्छ। त यहाँनेरि चाहिँ के छ त कन्स्ट्यान्ट भन्दा विशिष्ट ताप धारण क्षमता। यो विशिष्ट ताप धारण क्षमता चाहिँ एस चाहिँ कन्स्ट्यान्ट मानिएको छ भनेपछि यो प्रोपोर्सनल साइन हटाएर इक्वल टु लेखेँ, तर त्यो कन्स्ट्यान्टलाई मैले यहाँ राखेपछि बाँकी रहेको चिज त जस्ताको तस्तै छन्, लेफ्ट ह्यान्ड साइडमा पनि राइट ह्यान्ड साइडमा पनि। अब यहाँनिर हामीले नयाँ चिज के गर्यो त्यो लेख्नु पर्यो। एस कसरी आयो भने हामीले के भन्नु पर्यो, एस एक अचर राशि हो जसलाई विशिष्ट ताप धारण क्षमता भनिन्छ। ल यदि भनिसकेपछि हाम्रो नर्मल्ली यो इक्वेसनलाई हामी कसरी लेख्छौं त भन्दा Q इज इक्वल टु पहिले m लेख्छौं इन्टु S इन्टु DT।
यसरी हामीले यो इक्वेसन चाहिँ प्राप्त गर्न सक्छौं। ल हेर त यो प्रश्न के थियो भने प्रमाणित गर यो भनियो थियो भने हामीले यसरी प्रमाणित भयो भनेर लेख्न सक्छौं। त आज मैले के मात्र बताएँ भने तापको समीकरण के हो, संकेतको रूपमा यो हो। कहिलेकाहीँ यसैलाई यसरी पनि लेख्न सकिन्छ। यसको कारण पनि बताएँ। यो डिफरेन्स अफ टेम्परेचरको कुरा भयो भनेदेखि अर्को चाहिँ यहाँ टेम्परेचर एकैपल्ट बढेको वा घटेको दिइयो भनेदेखि एकैपल्ट लेख्न सकिन्छ। अनि यसको विस्तृत रूप हामीले बुझ्नु पर्यो। तापको परिमाण इक्वल टु पिण्ड विशिष्ट तापमान क्षमता तापक्रमको परिवर्तन। यसका एकाइहरू थाहा पाउनु पर्यो। हामी न्युमेरिकल प्रब्लम अर्थात् गणितीय समस्या समाधान गर्न जाँदैछौँ अनि त्यसैले एकाइ पनि थाहा पाउनु पर्यो। र यो कहाँबाट आयो भन्दा यसरी हामी प्रमाणित गर्न सक्छौँ। यसरी आजको क्लास यति नै राखौँ।